नमस्ते सबैलाई म्याथ डाक्टर एजुकेसनलमा स्वागत छ। अघिल्लो च्याप्टरमा मैले अप्सनल म्याथको कम्पाउन्ड ट्रिगोनोमेट्रिक रेशियोज अफ कम्पाउन्ड एंगल भन्ने च्याप्टरको फर्मुला डेरिभेसन गरेर मैले केही सर्ट क्वेसनहरु र केही लङ क्वेसनहरु गरेको थिएँ। लङ क्वेसन धेरै छन्, धेरै मेथडले गर्नुपर्ने हुन सक्छ। एउटै मेथड एउटै कन्सेप्टले हुँदैन, धेरै कन्सेप्ट चाहिन्छ, धेरै ट्रिक्स चाहिन्छ। मैले एकदम आज सेलेक्टेड क्वेसन ट्रिगोनोमेट्रिक रेशियोज अफ मल्टिपल एंगलबाट सेलेक्टेड क्वेसनहरु, एकदम अप्ठ्यारो क्वेसनहरु, कति ठाउँमा धेरैले गर्न नसक्ने क्वेसनहरुलाई चाहिँ मैले एकदम सजिलो तरिकाले, बुझ्ने तरिकाले, कतिको यसको सल्युसन भेट्न पनि गाह्रो हुन्छ, यस्तो अप्ठ्यारो क्वेसनहरुको सल्युसन लिएर आएको छु। यसलाई हेरेर अन्तिमसम्म मैले जतिवटा क्वेसन ल्याउँछु, मैले सकेसम्म ट्रिगोनोमेट्रिक रेशियो अफ मल्टिपल एंगलका अप्ठ्यारो जति सबै क्वेसनहरुको समाधान दिने प्रयत्न गरेको छु। अझै पनि मैले गरेको भन्दा एक्स्ट्रा तपाईलाई कुनै आएन भने तपाईले इमेलमा अथवा कमेन्टमा तपाईले क्वेसन टाइप गरेर पठाइदिनु भयो भने म तपाईहरुको सल्युसन गर्न सधैँ तयार रहेको र रहनेछु भन्दै आजको फर्स्ट क्वेसन गर्न गइरहेको छु। अब हामीले अवश्य पनि यो सानोबाट यताबाट गएर यो ल्याउन त अवश्य पनि सक्दैनौँ, गाह्रो हुन्छ, धेरै क्रिएटिभ हुन्छ। अब यो सधैँ हामीले एलएचएसबाट सुरु गर्नेछौँ। अब यहाँ हेर्नुस्, एलएचएस। अब म एक स्टेप चाहिँ यस्तो हो भनेर देखाउँछु, त्यसपछि चाहिँ प्रत्येकचोटि त्यो स्टेप देखाउँदिनँ, अगाडिको अनुसार गर्न तपाईहरुले जान्नु होला। जस्तो यहाँ के गर्ने भन्दा पछाडिकोबाट फर्मुला लगाउँदै लगाउँदै, किन भन्दा कट यहाँ एडे छ, त्यसको आदि फोए, एडेबाट फोएमा कन्भर्ट हुन्छ मल्टिपल एंगल, फोएबाट 2a मा हुन्छ, 2a बाट a मा झर्छ। भनेपछि आन्सर पनि a कै फर्ममा ल्याउनु छ भनेपछि अब अवश्य पनि के गर्ने त, यो एडे को फर्मुलाबाट हामी के गर्दै जाने, फर्मुलाबाट घटाउँदै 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 जाने। ठीक छ, किनभने मल्टिपल एंगलमा सधैँ के हुन्छ, cos 2a छ भने के हुन्छ, cos a मा कन्भर्ट हुन्छ, cos फोए छ भने 2a मा कन्भर्ट हुन्छ। यो त हामीले अगाडिको च्याप्टरबाट पनि सिकिसकेका छौं। अब यहाँले त्यसमा म यो क्वेशन सारिन। अब यसलाई tan a plus 2 tan 2a plus 4 tan 4a plus 8 upon cot a लाई के लेख्न पाइयो, tan a लेख्न पाइयो, tan 2 4a लेख्न पाइयो। जस्तो tan a हुन्छ, tan a लाई के लेख्न पाइयो भन्दा tan 2 4a भनेको के गर्न खोजेको त भन्दा tan 2a बनाउन खोजेको। ठीक छ, अब यो केमा चेन्ज हुने भयो, फोएमा चेन्ज हुने भयो। अब इक्वल टु tan a प्लस 2 tan a 2 tan 2a 2 tan 2a प्लस, अब एकचोटि मैले यो एक स्टेज चाहिँ म देखाउँछु। अब अर्को अहिले योबाट यो गर्ने चाहिँ म पुरै देखाउँछु, फेरि योबाट यो गर्ने बेला चाहिँ जम्प गर्छु। अब 4 tan 4a, अब प्लस 8 अपन tan 2a को फर्मुला के हो, 2 tan 4a, a को ठाउँमा अब कति आयो, 4 आयो, 2 tan a। अब tan 2a को फर्मुला यहाँ हेर्नु त, tan 2a को फर्मुला 2 tan a अपन 1 माइनस tan स्क्वायर a हो भनेपछि अब यही फर्मुला युज गर्नु। अब a को ठाउँमा कति आउने भयो, 4 आउने भयो, अपन के हुने भयो त 1 माइनस tan स्क्वायर 4a हुने भयो। अब यो यस्तै गरी लेखिरहने हो भने के हुन्छ, लेन्दी हुन्छ। त्यही भएर मैले अब तपाईहरुलाई बुझाउन मात्र खोजेको। यो तल tan 4a को फर्मुला हो, यसको फर्मुला। अब tan 2 4a को फर्मुला हो। अब यसलाई अर्को स्टेपमा के हुन्छ त भन्दा यो तलको फ्र्याक्सन त रिभर्स हुन्छ। भनेपछि रिभर्स भएपछि यो 1 माइनस tan स्क्वायर 4a चाहिँ कहाँ जाने भयो, माथि जाने भयो, 1 माइनस tan स्क्वायर 4a यहाँ माथि जाने भयो र मैले यो लेखिन। मैले यहाँ सबै भनेको छु, त्यही भएर यो मैले लेखिन। अब के हुन्छ, इक्वल टु tan a, अब अरु त सारिरहने हो, 2 tan 2a प्लस, अब यहाँ हेर्नुस् है त, 2 1 जा 2 2 4 जा। ठीक छ, तर एकचोटि ल यो पुरै लेखौँ नै, यो 2 यो 8 एकचोटि म देखाइदिन्छु, त्यसपछि बाट चाहिँ म के गर्छु, अब यो काट्नै पर्यो, 2 1 जा 2 2 4 जा 8
भनेपछि अब ब्राकेट खोल्दियो भने के हुने रहेछ 4 माइनस 4 10 स्क्वायर फोए हुने भयो अपन 10 फोए हुने भयो। अब इक्वल टु अब 10a प्लस 2 10 2a 2 10 2a यसलाई साथ दिने। अब यो 10 फोए यसमा चाहिँ अब एलसीएम लिदिनु। अब एलसीएम लिँदा के भयो 10 फोए एलसीएम हुन्छ। अब यसको पनि म फर्मुला लगाइदिइहालेँ किनभने जति लम्ब्यायो त्यति लामो हुन्छ। अब एलसीएम 10 फोए भन्ने जान्नुहोस् 10 फोए भएपछि के हुन्छ त यो 2 10 2a अपन 1 माइनस 10 स्क्वायर 2a हुन्छ यसको फर्मुला। यसको यो एलसीएम हो है सुन्नु। अब यो एलसीएम भएपछि त यसलाई मल्टिप्लाई गर्दा के हुन्छ 4 10 स्क्वायर 4a प्लस 4 माइनस 4 10 स्क्वायर 4a। अब यो र यो क्यान्सल भयो हेर्नुहोस् है। अब यो र यो क्यान्सल भयो। अब के बाँकी रह्यो भन्दा 10a प्लस 2 10 2a प्लस अब यहाँ कति बाँकी रह्यो 4। अब यो तलको फ्र्याक्सन उल्टिँदा के हुन्छ 1 माइनस 10 स्क्वायर 2a माथि गयो अपन 2 10 2a बाँकी रह्यो। अब यहाँ 2 2 जा फेरि हेर्नुहोस् है। अब फेरि 10 2a एलसीएम लिने 10a प्लस अब यहाँ हेर्ने त 10 2a एलसीएम हुन्छ 10 2a भनेको के हो फेरि 2 10a अपन 1 माइनस 10 स्क्वायर a हो। तर यो एलसीएम लिँदा यो के हुन्छ भन्दा यसलाई मल्टिप्लाई हुन्छ 2 10 स्क्वायर 2a अनि फेरि अब यहाँ प्लस 2 छ 2 1 जा प्लस 2 2 माइनस 2 10 स्क्वायर 2a यो 2 ले ब्र्याकेट खोलिदिएको। अब फेरि यो र यो क्यान्सल भयो। अब यहाँ हेर्नुहोस् 10a रह्यो यहाँ प्लस अब यहाँ के रह्यो बाँकी रह्यो माथि 2 रह्यो तल अब 2 10a अपन यो तलको चाहिँ फेरि माथि जाने भयो 1 माइनस 10 स्क्वायर a। अब फेरि 2 2 क्यान्सल भयो हेर्नुहोस् त। अब यसलाई त फर्मुला जाँदैन लास्टमा एमएफ आइसक्यो। अब फेरि के एलसीएम भन्दा 10a एलसीएम 10a एलसीएम लिएपछि यो एलसीएम लिँदा के हुन्छ 10 स्क्वायर a प्लस अब यहाँ के बाँकी रह्यो 2 1 जा भइसकेको छ 1 माइनस 10 स्क्वायर a रह्यो गर्दा 10 स्क्वायर a क्यान्सल भयो 1 अपन 10a भनेको कति हुन्छ त कट a। यही नै तपाईँलाई के गर्नु छ प्रुभ गर्नु छ। ल ठिक छ यसरी गर्ने हो यो क्वेसन। यस्तो क्वेसन आयो भने कसरी गरेको थियो याद गर्नु होला। ल यो क्वेसन हेर्नुहोस् त यसमा पनि ट्रिक जान्नुपर्छ। जस्तो यहाँ सेक 8a छ 8a लाई टुक्र्याउँदा फोए आउँछ फोएलाई टुक्र्याउँदा 2a आउँछ 2a बाट कति आउँछ मल्टिपल फर्मुला लगाउँदै जाँदा a आउँछ। जब तपाईले अब यता पनि त्यही हुन्छ यताबाट गरे पनि 8a लाई टुक्र्याउँदा फोए आउँछ फोएकोबाट 2a आउँछ 2a बाट a आउँछ। अब हामीले के याद गर्नु पर्यो भन्दा सबै यताबाट ल यतैबाट गर्ने हो सजिलो छ। LHS इक्वल टु अब यो सेक 8a भनेको 1/cos 8a माइनस 1 किन भन्दा सेक र कसेक को त फर्मुला छैन त्यही भएर यसलाई साइन र कसमा लानुपर्छ 1/cos 4a माइनस 1। अब याद गर्नुपर्ने कुरा के छ भने cos 8a लाई फर्मुला लगायो भने त फोएमा जान्छ फोएबाट कतिमा जान्छ 2a मा जान्छ तर ल्याउनु छ के 8a नि छ भनेपछि हामीले के पनि गर्नु पर्यो टुक्र्याउनु पनि पर्यो यो बनाउनु पनि पर्यो। तर tan 8a बनाउन के हुनु पर्यो भन्दा sin 8a/cos 8a हुनु पर्यो। यो कुरो चाहिँ दिमागमा आएको गर्नु पर्यो नभए हामीले फर्मुला लगाउँदै जान्छौँ हामी सानो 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 बनाउँदै जान्छौँ ल्याउनु पर्ने त यत्रो मल्टिपल एंगल ठुलो छ फेरि बिग्रेला। त्यही भएर tan 8a के गरी बन्छ भन्दा जहाँ sin 8a/cos 8a बन्छ त्यहाँ tan 8a बन्छ। त्यसो भए यो कुरा चाहिँ नबिर्स्यौँ। अब यहाँबाट यो गर्दै जाँदा यो कुरो नभुल्यौँ जहाँ यो आउँछ त्यहाँ tan 8a भइहाल्छ अनि बाँकी रहेको tan 2a हुन्छ। ल त्यसो भए अब यसमा एलसीएम ल्याउँ कति हुन्छ यो सानो भएर धेरै लेन्दी हुन्छ म यस्तो होरिजेन्टली गएँ। अब एलसीएम लिँदा 1 माइनस cos 8a/cos 8a अपन 1 माइनस cos 4a/cos 4a। अब यो के हुने भयो त 1 माइनस cos 8a। अब यो फर्मुला लगाइदिइहाले पनि हुन्छ। हामी यहाँ हेर्ने cos 8a यहाँ छ हामीलाई sin/cos चाहिएको छ यो cos 8a लाई केही नगरौँ अनि अब माथिको cos 8a लाई जस्तो यहाँ हेर्नुहोस् त 1 2 ल्याउनु छ यस्तो न्युमेरिकल भ्यालु ल्याउनु छैन यो हट्ने गरी फर्मुला लगाइदिउँ। ल त्यसो भए यो 1 1 माइनस cos 8a को
cos 2 फोए हुन्छ। अब यो के गर्दा 1 जान्छ हेर्नुस् है त, यो 1 छ यहाँ फेरि माइनस छ, यसले पनि साइन चेन्ज गर्छ भन्दा अब हाम्रो -1 हुनलाई 1 - 2 sin स्क्वायर फोएको फर्मुला लगाइदियो भने यो माइनसले गर्दा यो माइनस भयो, यो प्लस भयो, ठीक छ। भनेपछि यति हुने भयो। भनेपछि अब यो 1 सँग 1 पनि क्यान्सल हुन्छ। त्यसो भए के गर्नु पर्यो, 1 + 2 sin स्क्वायर 2a। फर्मुला चाहिँ के हो, 1 - 2 sin स्क्वायर फोए हो, तर यो माइनसले गर्दा के हुन्छ त, यो 1 माइनस हुन्छ अनि यो 2 प्लस हुन्छ, ठीक छ। यति भयो बाइ cos 8a इन्टु, अब यो त फ्र्याक्सनको पनि फ्र्याक्सन छ, त्यही भएर अब यसलाई उल्टाइदिउँ, उल्टाउँदा के हुन्छ माथि cos 4a अपन, अब यहाँ पनि 1 हट्ने गरी फर्मुला लगाइदिउँ, 1 - 1 + 2 sin स्क्वायर 2a, फोएबाट 2a आउँछ। ल 1 1 क्यान्सल भयो, यहाँ पनि 1 1 क्यान्सल भयो। अब फेरि अब हेरौँ है त, यो cos 8a सरी यहाँ हेर्नुहोस् है, यो cos 8 बाट यो कति आयो, फोए आयो है, 2a हैन। अब याद गर्नुहोस् मैले अघि नै के भनेको छु, tan 8a ल्याउनलाई त sin 8a / cos 8a हुनु पर्यो, यो कुरो पनि बिर्सनु भएन। अब cos 8a त यहाँ छ माथि, अब sin 8a हुनु पर्यो। अब sin 8a के गरी हुन्छ, sin 8a भनेको त 2 sin 2a, sin 8a भनेको 2 sin फोए डट cos फोए हो। अब यहाँ यो बनायौँ भने योबाट हामीले sin 8a लेख्न मिल्छ। अब यहाँ हेर्नुहोस् त, यो र यो क्यान्सल भइसकेको छ। अब 2 sin फोए यहाँ छ, cos फोए छ, यहाँ दुईटा छ, एउटा र एउटा लिने हो भने 2 sin फोए cos फोए हो, त्यो भनेको tan 8a, सरी sin 8a, sin 8a / cos 8a भनेको tan 8a आयो। ल अब त्यसो भए यो 2 sin फोए दुईटा मध्येको एउटा अनि इन्टु cos फोए एउटै छ, इन्टु यहाँ के छ अझै पनि sin फोए छ, अपन तल चाहिँ के छ, यो 1 1 क्यान्सल भइगयो, यो मल्टिप्लाईमा छ, यहाँ cos 8a छ। किन cos 8a लाई हामीले फर्मुला नलाएको भन्दा हामीलाई चाहिँ tan 8a ल्याउनलाई sin 8a / cos 8a चाहिने भएको भएर चाहिँ हामीले के गर्यौँ त, cos 8a लाई फर्मुला लगाएनौँ। अब यो फोए फोएबाट sin 8a बनायौँ, किन भन्दा sin 8a हुनलाई 2 sin फोए cos फोए चाहिन्छ। अब यहाँ छँदैछ, आइसक्यो 2 sin फोए cos फोए छ, यहाँ दुईटा मध्येको एउटालाई छुट्याइदिउँ, अनि तल cos 8a अनि यहाँ के बाँकी रह्यो त भन्दा 2 sin स्क्वायर 2a। अब त आइगयो नि, यतिबाट के आयो, sin फोए आयो, sin 8a आयो, यी sin 8a भनेको 2 sin फोए cos फोए हो कि हैन, ठ्याक्कै यसको डबलमा हुन्छ भनेपछि इन्टु, अब के बाँकी छ, sin फोए एउटा बाँकी छ, अपन अब यो cos यो मल्टिप्लाईमा यसलाई cos 8a गरिदिउँ, यतापट्टि के गरिदिउँ 2 sin स्क्वायर 2a गरिदिउँ, ठीक छ। ल अब त एन्सर आइसक्यो, एउटा एन्सर बनिसक्यो। अब sin 8a / cos 8a भनेको tan 8a, यी आइसक्यो tan 8a। अब योबाट त cot 8a आइहाल्छ, 2a मा छ, त्यही भएर यो 2a लाई चेन्ज गर्नु परेन, यो फोएलाई मात्र चेन्ज, फोएबाट 2a मा झार्दियो भने एन्सर पनि म्याक्सिमम 2a मा छ। फेरि हामी हिँड्दै गरौँला, हामीले पुग्ने ठाउँ चाहिँ अघि नै छुटिसकेको हुन्छ, छोडेर हामी अगाडि नबढौँ, ल्याउनु पर्ने 2a र 8a छ, त्यही भएर यो 2a लाई फेरि फर्मुला नलगाउँ, फोएबाट 2a मा जाउँ। अब sin फोए भनेको के हुन्छ, 2 sin 2a डट cos 2a हुन्छ, अपन 2 sin स्क्वायर 2a। ल 2 2 गयो, sin 2a सँग एउटा sin 2a गयो, अब त आइगयो। अब tan 8a अघि नै आइसकेको छ, यसलाई चलाउनु परेन, इन्टु cos a / sin 2a, cos 2a / sin 2a भनेको cot 2a। अब tan 8a, यो tan 8a छँदैछ, अब यो cot 2a लाई तल ल्याउने भयो भने tan 2a हुने भयो, नभए यहाँ हेर्नुहोस् cot 2a भनेको 1/tan 2a हो, इक्वल टु, अब मल्टिप्लाई गर्दा के हुन्छ, tan 8a अपन tan 2a, यही नै हामीले के गर्नु छ, प्रुभ गर्नु छ, प्रुभड। ल कस्तो लाग्यो, ठिक छ एकदम। अब देख्दा अप्ठ्यारो छ, के गरी बनाउने, हामीले फर्मुलामा झार्दा त सेकबाट जस्तो 8 बाट 4 मा झर्छ, 4 बाट 2 मा झर्छ, के गरी 8 को 8 ल्याउने भन्ने पनि हुन्छ। अब मैले भनेका कुराहरू याद गर्नुभयो भने तपाईलाई अझै दिमाग त्यत्तिकै पनि बढ्छ। यो क्वेसन एकचोटि राम्रोसँग ध्यान दिनुस्, म यो क्वेसन गर्नु अगाडि केही कुरा भन्न पनि चाहन्छु, किनभने स्टुडेन्ट्सले केही कुराहरू चाहिँ के हुनुपर्छ भन्दा
क्वेसन देख्न साथै कसरी गरेको थियो, सरले के बोलेको थियो, के भनेको थियो भन्ने कुरा पनि हुन्छ। म एउटा कहानी भन्छु, कहानी होइन, आफ्नो एक्सपिरियन्स बताउन चाहन्छु। जब म पढ्थेँ 9-10 मा पढ्थेँ, त्यति बेला म यति म्याथ प्र्याक्टिस गर्थेँ, मलाई यति इन्ट्रेस्ट लाग्थ्यो पढ्नलाई म्याथ, म प्र्याक्टिस गर्थेँ। सरले 10 सम्म गरेर आउनु भनेको छ भने म 20 सम्म चाहिँ सक्न चाहन्थेँ। सरले भनेको भन्दा नि बढी गर्ने, भोलिपल्ट गएर सरलाई के गर्ने, च्यालेन्ज गर्ने। ठिक छ, यो तरिकाले म पढ्थेँ। अनि कुनै क्वेसन मिलाउन सकिनँ भने म यति गर्थेँ, कोही दिन म राति पनि सुत्दिनँ थिएँ। ठिक छ, अब जब राति सुत्दिनँ थिएँ भने यति मैले त्यो क्वेसनलाई मैले ट्राई गरिरहेको हुन्छु, त्यो क्वेसन मेरो दिमागमा बसिसक्यो, छाप भइसक्यो, तर मेरो मिल्दैन। ठिक छ, अब मिल्यो भने त झन् वाउ भइहाल्थ्यो, मैले मिलाउन सकेँ, यस्तो अप्ठ्यारो क्वेसन भन्ने हुन्थ्यो। केही गरी मिलाउन एकदम कम क्वेसनहरू म मिलाउँदिनँ थिएँ। कम क्वेसन मिलाउँदिनँ थिएँ भने ती क्वेसनलाई त मैले 10-20 चोटि भन्दा नि बढी एउटा उस्तै पर्दा एउटा कपी नै सक्थेँ, च्यातेर गर्थेँ, मिल्दैन थियो च्यात्तै फाल्थेँ, त्यो टाइपको थिएँ। अब मैले गर्न सकिनँ, कुनै क्वेसन मैले गर्न सक्दिनँ थिएँ र अब मलाई क्युरियोसिटी हुन्थ्यो के होला त यसको एन्सर। ठिक छ, कसरी गर्ने होला, अब भोलि सरले कसरी सिकाउनु होला भन्ने मलाई क्युरियोसिटी बढ्थ्यो। र म भोलि स्कुलमा गएर सरलाई सोध्न साथै सरले सिकाएपछि म बुझिहाल्थेँ मैले कहाँ मिस्टेक गरेँ भन्ने कुरो मैले बुझ्थेँ। अनि मलाई के हुन्थ्यो भन्दा मलाई त्यो क्वेसनमा यति धेरै गहिरिएर म सिक्न खोजेँ ताकि त्यो सरले सिकाएको कुरा मलाई अहिलेसम्म मेरो सरले के बोल्नु भएको थियो, के सिकाउनु भएको थियो, कसरी, कुन यो फेसियल एक्सप्रेसन कस्तो बनाउनु भएको थियो, हात कस्तो बनाउनु भएको थियो, त्यति बेला के कुरा बोल्नु भएको थियो भन्ने कुरा मलाई अझैसम्म चाहिँ दिमागमा बस्छ। त्यही भएर तपाईले पनि क्वेसन म्याथमेटिक्स पढ्दाखेरि के गर्नुस् भन्दा सबैभन्दा बढी चाहिँ प्र्याक्टिस गर्नुस्, सकेसम्म आफैले मिलाउन खोज्नुस्, एकचोटि नमिल्न साथै नछोड्नुस्। त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दा त्यो क्वेसनै दिमागमा बस्छ र त्यो क्वेसन सिकाउन साथै तपाईले बुझ्नु पनि हुन्छ र कहिले बिर्सिनु पनि हुन्न, लाइफभरि बिर्सिनुहुन्न। ठिक छ, अब त्यो मध्येको अब मैले पढ्दा त यस्तो क्वेसनहरू त थिएनन्। अब अहिले चाहिँ यो अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने यो एकदम गाह्रो क्वेसन हो। नर्मल्ली यो कसैले पनि योबाट यो नर्मल्ली ल्याउन सक्दैन। कहीँ के गरेको हुन्छ भन्दा योबाट पनि गरेको हुन्छ, योबाट पनि गरेको हुन्छ, अनि एकदम लेन्दी एन्सर निकालेको हुन्छ दुईटैले। नर्मल्ली सिम्प्लिफिकेसनमा हामी यस्तोबाट यस्तोमा जानुपर्छ, माथि ठुलो हुँदै तल सानोमा गएर एन्सर आउनु पर्नेमा अब यो क्वेसन के हुन्छ भन्दा गर्दै गयो भने चाहिँ सानोबाट ठुलो बन्दै जान्छ र तल पनि ठुलो अब ठुलो हुन्छ तर यत्रो सानो ल्याउन सकिँदैन। अब मैले यो किन भनेको भन्दा म यसमा एउटा ट्रिक सिकाउँछु, जुन ट्रिक चाहिँ तपाईँले क्वेसन देख्न साथै यसले कसरी टिच गरेको थियो, कसरी पढाएको थियो भन्ने कुरा याद गर्नुहोस्। यता सुन्नु, नर्मली योबाट यो ल्याउनलाई अलिक गाह्रै छ, यो क्वेसनै गाह्रै हो, तर अब तपाईँले के याद गर्नुहोस् भन्दा मैले भनेको कुरा याद गर्नुहोस्। अब के गर्नुहोस् भन्दा जस्तो यहाँबाट यो कटे ल्याउन नै गाह्रो हुन्छ र कटेटेको त झन् गाह्रो हुने भयो। अब के गर्नु भन्दा यो कटेटे सजिलो आउँदैन, त्यही भएर यो कटेटेलाई यहाँ त्यत्तिकै प्लस गरिदिनुहोस्। ठिक छ, जस्तो यो क्वेसनमा +0 गर्न सकिन्छ नि, सकिन्छ कि सकिँदैन भन्नु त सकिन्छ। त्यसो भए यो +0 गर्नु हुन्छ भने यो 0 को ठाउँमा के, अब यो क्वेसनको म यहाँले चाहिँ त्यतिकै गरेँ, यहाँ क्वेसन साइडमा +0 गर्नुहोस्, +0 गर्न पाउँछ हामीले यो क्वेसनमा +j। ल यसलाई अझै सारौँ यहाँले चाहिँ। अब हाम्रो फर्मुलामा चाहिँ यहाँ 2a 4a यस्तो कसेकै भनेको चाहिँ सेक कसेकमा फर्मुला छैन, त्यही भएर के गर्ने साइन प्लसमा लाने। मैले के भनेको थिएँ यसमा 0 प्लस गर्ने, 0 प्लस गर्ने, प्लस 0 प्लस गर्न मिल्छ किनभने 0 भन्ने त केही पनि होइन। साइन सेक 2a भनेको 1/sin 2a प्लस 1/sin 4a प्लस 1/ के हुन्छ sin 8a। अब याद गर्नुहोस्, अब 0 भनेको के हो फेरि, 0 लाई हामीले अब cot a माइनस cot a गर्न पाउँछौँ। ल एकचोटि यो गर्दै यो 0 इक्वल टु यो 0 भनेको 0 को ठाउँमा मैले cot a माइनस cot a गरिदिएँ किनभने cot a माइनस cot a 0 किनभने यो cot a ल्याउनको लागि मैले गरेको। याद गर्नु सरले कसरी गर्थ्यो भन्ने कुरा याद गर्नुहोस् है, नभए तपाईँ आफ्नो तरिकाले गर्न खोज्नु भने धेरै लेन्दी पनि हुन्छ, यो एन्सर मिलाउनु पनि गाह्रो हुन्छ। यति एउटा cot a यहाँ ल्याउनु छ भने यहाँ पनि cot a थपिदिनुहोस्, तपाईँको यो सजिलै पनि आउँछ।
त्यसो भए अब कटे माइनस यो 0 थप्न मिल्यो, 0 लाई कटे माइनस कटे गर्न मिल्यो। फेरि यो कटेलाई अब हामीले मैले के गर्दिए भन्दा कटे भनेको त cos a sin a हो। कटे माइनस कटे गरे यो अब कटे त ल्याउनै छ, यही नै अहिले यो बन्छ। ठीक छ, अब बाँकीबाट के आउँछ कटेले आउँछ। अब याद गर्नुस् कटे भइगयो। अब हामीले अर्को माइनस कटे गरेको ठाउँमा cos a sin a प्लस 1/sin 2a प्लस 1/sin 4a प्लस 1/sin 8a। अब यहाँ याद गर्नुस् अब यो कटे त ल्याउनै छ, यसलाई त हामीले के गर्ने हो सारी मात्रै बस्ने हो कटे माइनस। अब यो दुईटामा के गर्नुस् एलसीएम लिनुस्। अब एलसीएम लिँदा म यो यसको एलसीएम कति हुन्छ थाहा छ तपाईहरुले हेर्दा sin a डट sin 2a होला भने जस्तो हुन्छ, तर यस्तो हुँदैन। यसको एलसीएम कति हुन्छ sin 2a नै हुन्छ। अब हामीलाई के ल्याउनु छ यी कटे योबाट कटे बनेको cot 8a ल्याउनलाई त अब हामीले ठुलो ठुलो एंगल यी सानो एंगललाई ठुलो बनाउँदै जानुपर्छ। अब sin 2a र sin a को एलसीएम कति हुन्छ भन्दा sin 2a हुन्छ। कसरी भन्दा यो हेर्नुस् त sin 2a भनेको के हो 2 sin a डट cos a हो। ल यो भनेको 2 sin a डट cos a हो। अब sin अब यी दुई यसको र यसको एलसीएम के हुन्छ त भन्दा 2 sin a डट cos a नै हुन्छ। 2 sin a डट cos a भनेको sin 2a हो भनेपछि अब sin 2a एलसीएम भनेर चाहिँ sin a ले sin a गयो, के बाँकी रह्यो 2 cos a, 2 र cos a बाँकी रह्यो। त्यसले माथि यो cos a लाई मल्टिप्लाई गर्दा 2 cos स्क्वायर a भयो। ठीक छ, अनि अब यहाँ माइनस छ, त्यही भएर अब यो एलसीएम लिँदा के हुन्छ यो प्लस छ यो माइनस हुन्छ। अब cos 2a मा sin 2a मा त sin 2a नै एलसीएम भयो, त्यही भएर यसलाई केही मल्टिप्लाई हुँदैन। अब अरु जस्ताको तस्तै। ल अब यहाँ हेर्नुस् cot a भनेको cot a माइनस 2 cos स्क्वायर a माइनस 1 भनेको cos 2a को फर्मुला हो। तपाईहरुलाई त फर्मुला चाहिँ मैले पहिल्यैदेखि भनेको छ, फर्मुलामा पोख्त हुनुहोस्। कसरी फर्मुला बनेको भन्ने कुरो त मैले प्रुफमा सिकाएको छु, तर प्रुफ गरेर हामीले सम्झिदै फर्मुला लेख्ने कुरो हुँदैन, फर्मुला कन्ठै हुनु पर्यो। अब प्लस 1/sin 4a प्लस 1/sin 8a अब इक्वल टु cot 8a यसलाई सारी बस्ने भनेको छु। अब फेरि यसलाई sin 2a र sin 4a को एलसीएम के हुन्छ हेर्नुस् त अहिलेको पाराले sin 4a भनेको 2 sin 2a cos 2a भनेपछि sin 4a नै एलसीएम हुन्छ। किन भन्दा sin 4a भनेको 2 sin 2a डट cos 2a हो। sin 4a भनेको हेर्नुस् है त। अब यो अब sin 2a ले sin 2a गयो, के बाँकी रह्यो 2 cos 2a, त्यसले माथि मल्टिप्लाई गर्दा 2 cos स्क्वायर 2a। ठीक छ, अनि अब यो प्लस के हुन्छ माइनस, अनि यो एलसीएम नै यही भएपछि 1 प्लस 1/sin 8a। अब cot a भइगयो माइनस 2 cos स्क्वायर a माइनस 1 भनेको फेरि cos 4a हो, cos 4a/sin 4a प्लस 1/sin 8a। ठीक छ, ल त्यसो भए अब cot a भइगयो माइनस फेरि एलसीएम लिनुस्। यसको र यसको एलसीएम के हुन्छ sin 8a हुन्छ। अघि माथिबाट अब त जानिसक्नुभयो। यसको 2 sin 4a cos 4a हुन्छ, sin 4a सँग त्यही नै हुन्छ। sin 4a ले यहाँको sin 4a जान्छ, अनि 2 cos 4a रहन्छ, त्यसले यसलाई मल्टिप्लाई गर्दा 2 cos स्क्वायर 4a। अब यो प्लस के हुन्छ माइनस भएपछि माइनस 1 हुन्छ। ल अब cot 8a भइगयो इक्वल टु अब माइनस यो 2 cos स्क्वायर 4a माइनस 1 भनेको cos 8a को फर्मुला हो। cos 8a लाई टुक्रायो भने यति हुन्छ बाइ sin 8a। अब हेर्नुस् त कति सजिलो गरी आयो, माइनस cos 8a/sin 8a भनेको cot 8a इक्वल टु RHS। हेर्नु त ल, नभए तपाईहरुलाई मैले यो गर्नु भन्छु, यो यदि यही नगरी गर्नु भयो भने प्लस 0 गरेर त्यस प्लस 0 को ठाउँमा cot a माइनस cot a गर्नु भएन भने तपाईले यति इजिली आन्सर कुनै हालतमा पनि ल्याउन सक्नुहुन्न। ठीक छ, ल अब याद गर्नुस् यो क्वेशन देख्न साथै cos 2a cos 4a cos 8a इक्वल टु cot a माइनस cot 8a को क्वेशन आयो भने सधैँ सजिलो के गर्नुस् भन्दा 0 प्लस गर्न मिलिहाल्छ। 0 भनेको cot a माइनस cot a गर्नुस्, किनभने हाम्रो cot a पनि ल्याउनु छ, यही ल्याउनको लागि हो। यो ल्याउनलाई अप्ठ्यारो भएको भएर यति गरेको हो। अब अरूलाई अब फर्मुला बनाउँदै जानुस्, एउटालाई छोडेर फर्मुला बनाउँदै जानुस्, कति सजिलो तरिकाले के आउँछ प्रुफ आउँछ। ठीक छ।